संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङमाङको आगामी बिहिबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने सार्वजनिक विदा दिने सरकारको निर्णय। राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताहरूद्वारा पूर्व सभामुख नेङमाङको निधनमा शोक व्यक्त, संविधान निर्माण र लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको स्मरण। आन्तरिक बजारमा नेपाली श्रम उपयोग हुन नसक्ने विडम्बना झाँगिँदै वैदेशिक रोजगारीका लागि एकै वर्ष करिब 8 लाख जनाले लिए श्रम स्वीकृति। लिबियामा आँधी तथा बाढ़ीका कारण 2000 भन्दा बढ़ीको मृत्यु, 10,000 मानिस बेपत्ता भएको आशंका। र एसिया कप क्रिकेटको सुपर 4 मा इन्डियाद्वारा श्रीलंका सामु 214 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथै मनिष र म सन्तोष। समाचार अब विस्तारमा। संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेङमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। संविधान निर्माण र लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको सम्मानमा सरकारले नेङमाङको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने निर्णय गरेको हो। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले गरेको निर्णयबारे जानकारी दिँदै सरकारकी प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले भन्नुभयो, दिवंगत सुभाष चन्द्र नेङमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक विदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। नेङमाङका 2 छोराहरू विदेशबाट नेपाल आएपछि पर्सि बिहिबार अन्त्येष्टि गर्ने तयारी भएको छ। सरकारले नेङमाङको निधनमा शोक व्यक्त समेत गरेको छ। संचार मन्त्री शर्माले भन्नुभयो, संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेङमाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नु भएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेङमाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सकुँदैन उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। बालवाटार स्थित निवासमा हृदयघात भएपछि अस्पताल लैजाने क्रममा 71 वर्षीय नेङमाङको गए राति महाराजगंज स्थित शिक्षण अस्पतालमा निधन भएको थियो। यसैबीच राज्यको मर्यादा क्रमको 8औं नम्बरमा उल्लेखित संविधान सभा अध्यक्षको पद नेङमाङको निधनपछि निष्क्रिय भएको छ। नेपालमा पहिलो पटक संविधान सभा गठन भएको र आगामी दिनमा त्यसको परिकल्पना नगरिएकाले संविधान सभा अध्यक्ष पदलाई राष्ट्रिय मर्यादा क्रममा राखिएको थियो। यसैबीच नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेङमाङको अन्त्येष्टिको दिन बिहिबार सार्वजनिक विदा दिने गृह मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। मन्त्रालयले पर्सि बिहिबार हुने भएकाले नेपालभरका सबै सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक विदा दिने र निकायका कार्यालयहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि भएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्वर्गीय नेङमाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा राखिएको छ। नेङमाङलाई प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व राष्ट्रपति विद्या भण्डारी तथा विभिन्न दलका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्। एमालेका अनुसार भोलि अपराह्न 1 बजेसम्म पार्टी कार्यालयमा राखी अन्तिम श्रद्धाञ्जलीका लागि नेङमाङको पार्थिव शरीर बालवाटार स्थित निवासमा राखिनेछ। प्रतिनिधि सभाको गत निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित पार्टी उपाध्यक्ष नेङमाङको 71 वर्षको उमेरमा निधन भएको हो। प्रस्तुत छ नेङमाङको जीवनी सम्बन्धी एक सामग्री। नेपालको संसदीय इतिहाससँग जोडिएको एउटा नाम हो सुभाष नेङमाङ। उनी आफ्नो नाम जस्तै सुवासित थिए। कानूनी पृष्ठभूमिका नेङमाङ जति तर्कशील थिए उत्तिकै शालीन, भद्र र मिजासिला राजनीतिज्ञ हुन्। त्यसैले समकालीन राजनीतिमा उनी सबैका प्रिय पात्र थिए। 32 वर्षको संसदीय यात्रामा अविचलित व्यक्तित्व सुभाष नेङमाङले अन्तरिम संसददेखि संविधान सभाको नेतृत्व समेत गरे। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र संविधान निर्माण कालखण्डको सबैभन्दा कठिन समयमा संसदको नेतृत्व गर्ने अवसर उनले पाए। इलामको सुन्तला बारीमा 2009 साल फागुन 28 मा आमा अपिन्द्र कुमारी र बुबा रामबहादुरका ज्येष्ठ सन्तानका रूपमा जन्मिएका सुभाषले राजनीति र कानूनी क्षेत्रमा महत्वपूर्ण योगदान गरेका छन्। बुबा रामबहादुर नेङमाङ न्यायाधीश भएकाले उनले पनि कानूनको अध्ययन अघि बढाउँदै आफूलाई राजनीतिमा समाहित
गरे। नेमुवाङका जीवनको 5 दशक भने सक्रिय राजनीतिमा बित्यो। विद्यार्थी कालदेखि नै राजनीतिमा होमिएका नेमुवाङ 2029 सालमा अनेरा सोभियुका तर्फबाट महेन्द्र बहुमुखी क्याम्पस इलाममा सोभियु सभापति भए। 2033 सालमा राजकाज मुद्दामा जेल परेका नेमुवाङ तत्कालीन नेकपा मालेमा संगठित सदस्य बनेका थिए। 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी पार्टीबीच एकता भएपछि बनेको नेकपा एमालेको कानून विभाग प्रमुख हुँदै 2058 सालबाट नेमुवाङ केन्द्रीय सदस्यमा मनोनित भए। एमालेको 7औं महाधिवेशनमा उनी केन्द्रीय सदस्य निर्वाचित भए। एमालेको पदाधिकारीमा पहिलो पटक छानिएका नेमुवाङ 2078 सालमा 10औं महाधिवेशनबाट उपाध्यक्ष बनेका थिए। उनको संसदीय यात्रा भने 2048 बाटै शुरू भएको हो। विक्रम सम्वत 2048 र 52 सालमा नेमुवाङ राष्ट्रिय सभाका सदस्य रहे। 2052 सालमै कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री समेत बनेका थिए। 2056 सालको संसदीय चुनावमा इलामबाट विजयी नेमुवाङ कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री, त्यसपछि सामान्य प्रशासन मन्त्री बने। 2057 सालमा उनी संसदको सार्वजनिक लेखा समितिको सभापति भए। लेखा समितिले त्यतिबेला उठाएका विषय र गरेका निर्णयलाई नेपालको संसदीय इतिहासमा निकै महत्वपूर्ण मानिन्छ। 2062-63 को दोस्रो जनआन्दोलनपछि गठित अन्तरिम संसदमा उनी सभामुख भएका थिए। यस्तै 2064 र 70 सालको चुनावमा इलामबाट निर्वाचित नेमुवाङ संविधान सभाका अध्यक्ष बने। 2074 साल र 2079 सालको आम चुनावमा नेमुवाङ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। समग्रमा उनी 4 पटक सभामुख भए। नेमुवाङ वरिष्ठ अधिवक्ता समेत थिए। उनले नेपाल ल क्याम्पसमा 13 वर्ष अध्यापन गरेका थिए। यस्तै कानून व्यवसायीहरूको छाता संगठन नेपाल बारको महासचिव समेत भएका थिए। नेमुवाङलाई कानूनी क्षेत्रमा समेत निष्कलङ्क र सादगी व्यक्तिका रूपमा लिने गरिन्छ। विधिको शासन, संसदीय अभ्यास र प्रक्रियाका अब्बल व्यक्तित्व नेमुवाङले अन्तरिम संसददेखि संविधान सभासम्म दलहरूबीच समझदारी कायम गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। वामपन्थी राजनीति हुँदै लोकतान्त्रिक आन्दोलन र संसदीय घटनाक्रममा अविचलित योद्धा उनै नेमुवाङले पुर्याएको योगदानको सुवास लामो समयसम्म रहनेछ। नेङमाङको निधनले सिङ्गो राजनीतिक क्षेत्र स्तब्ध भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतले नेङमाङको निधनमा शोक व्यक्त गर्दै लोकतान्त्रिक आन्दोलन र संविधान निर्माणमा उहाँले पुर्याएको योगदानको स्मरण गर्नुभएको छ। दलका नेताहरूले नेङमाङको सरल जीवनशैली, राजनीतिमा समन्वयकारी भूमिका र सादय जीवनको स्मरण गरेका छन्। एक सामग्री। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख, प्रतिनिधि सभा सदस्य एवं एमाले उपनेता सुभाष नेङमाङको निधनबाट नेपाली राजनीतिले एक शालीन व्यक्तित्व गुमाएको भन्दै विभिन्न दलका नेताहरूले दुःख व्यक्त गरेका छन्। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले द्वन्द्व र अन्तर्विरोधलाई अन्त्य गर्न विभिन्न कालखण्डमा महत्वपूर्ण भूमिका निभाएका नेङमाङको निधनले पार्टीमा ठूलो क्षति भएको बताउनुभयो। द्वन्द्वलाई, अन्तर्विरोधलाई चाहिँ सहजीकरण गर्न सक्ने सबभन्दा क्षमता उहाँको त्यो हो कि संविधान निर्माण गरिरहँदाखेरि पहिलो संविधान सभा असफल भयो। दोस्रो संविधान चाहिँ सभा यो साँच्चै नै संविधान आउने हो कि होइन भनेर एउटा समस्या पनि थियो। अर्को भनेको हामीले संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाउँदैछौँ, समाजवादको लक्ष्य लिने संविधान बनाउँदैछौँ होइन, र सबै पार्टीको एउटै विचार थिएन, एउटै मत थिएन। हो त्यो सबै मतलाई चाहिँ एक ठाउँमा राखेर उहाँले चाहिँ छलफलद्वारा, अन्तर्क्रियाद्वारा पटक पटक र अत्यन्तै सहजतापूर्वक कुनै चाहिँ विवाद रहित ढङ्गले त्यसरी चाहिँ सम्पन्न गरेर धेरै ठूलो महत्वपूर्ण भूमिका खेल्नु। राजनीतिक कालखण्डमा सँगै सहयात्रा गरेका अर्का नेता तथा पूर्व प्रधानमन्त्री एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नेङमाङको निधनले संघीय संसदले विज्ञ गुमाएको बताउनुभयो। अहिले पनि प्रतिनिधि सभाले ऐन कानून बनाउन बाँकी रहेको भन्दै कानून र संसदीय ज्ञान भएका व्यक्तिको निधनले ठूलो क्षति पुगेको बताउनुभयो। म आफ्नो सहपाठीको रूपमा, एउटा आत्मीय साथीको रूपमा, एउटा घनिष्ठ साथीको रूपमा, एउटा सहयोद्धाको रूपमा, एउटा कमरेडको रूपमा र एउटा कुशल सभामुखको रूपमा, सभासदको रूपमा, एउटा सफल संविधान सभाको अध्यक्षको रूपमा म जान्दछु र उहाँको निधन नेपालको निम्ति एउटा ठूलो क्षति हो। हामीले बनाएको जुन संविधान छ त्यो संविधान अनुकूलका अझै ऐनहरू बनाइसकेको छैन यो देशले। र यस्तो अवस्थामा त्यो प्रकारको एउटा विज्ञ व्यक्तित्वको निधन हुनु एउटा ठूलो क्षति भएको छ। नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले नेपाली राजनीतिले एक शालीन व्यक्तित्व गुमाएको बताउनुभयो। लोकतान्त्रिक गणतन्त्र स्थापनादेखि देशमा शान्ति कायम राख्न महत्वपूर्ण भूमिका निभाउनुभएका नेङमाङले संविधान निर्माणमा खेलेको भूमिका अतुलनीय
स्थानीय रहेको बताउनुभयो। यो संविधान जुन हामीले अहिले पायौं त्यो संविधान 80% वहीँलेको कारण भएको हो। हामीले त उहाँलाई त संविधानको निर्माता भन्ने मलाई लाग्छ। नेकपा माओवादी केन्द्रका नेता पम्पा भूषालले देशमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन नेङबाङको भूमिका स्मरण योग्य रहेको बताउनुभयो। नेङबाङले नेपालमा भएका पछिल्ला सबै आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान सभाबाट संविधान जारी गर्दा महत्वपूर्ण योगदान दिएको भन्दै उहाँ कुनै पार्टी भन्दा पनि नेपाली जनताका साझा व्यक्तित्व भएको बताउनुभयो। संविधान सभाबाट संविधान लेख्ने आकांक्षालाई विधिबाट प्रक्रिया पूरा गर्नेको नेतृत्व गरेको संविधान सभाको एउटा पर्यायवाची रूपमा चिनिने व्यक्तित्व र नेतृत्व हो। श्रद्धाञ्जलीमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतोले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य कायम गर्न नेङबाङले महत्वपूर्ण भूमिका निभाएको बताउनुभयो। नेपालको संसदीय इतिहासमा त सबभन्दा महत्वपूर्ण भूमिका भने हुन्छ उहाँको र अध्यक्षको नाताले लामो समयसम्म संविधान निर्माणमा उहाँको भूमिका रह्यो र यो पद्धतिलाई संघीय लोकतान्त्रिक गणतन्त्र पद्धतिलाई व्यवस्थित गर्न संस्थागत गर्न पनि उहाँको धेरै महत्वपूर्ण भूमिका थियो र यो देशकै क्षति हो, अपूर्णीय क्षति हो र यो क्षति पूरा गर्न अप्ठ्यारो छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपालको बदलिदो राजनीतिक परिवेश र नयाँ पार्टीहरूको पहिलो संसदीय यात्रामा आफूलाई सहयोग गरेको बताउनुभयो। संसदीय मर्यादा पालनका विषयमा नेङबाङबाट महत्वपूर्ण सहयोग पाएको उहाँले बताउनुभयो। पार्लियामेन्टको लबीमा हामी जस्तो नयाँ पुस्ताको राजनीतिक र नयाँ संस्कारको राजनीतिक अभ्यास गर्न आएकोहरूलाई उहाँले जस्तै एउटा मेन्टरको रूपमा हामीलाई गाइड गर्नुहुन्थ्यो र सबै दृष्टान्तहरू उदाहरणहरू धेरै चरणका कुराहरू सुनाएर आफ्नो अनुभवले गाइड गर्नुहुन्थ्यो। त्यो पात्रलाई चाहिँ हामी सधैँ मिस गर्नेछौँ। वरिष्ठ अधिवक्ता तथा कानून व्यवसायी टीकाराम भट्टराईले नेपालको संसदले अब्बल सदस्य गुमाएको बताउनुभयो। लामो समय कानून व्यवसायमा आबद्ध भएका र कानूनका जानकार रहेका नेङबाङले नेपाली राजनीतिमा कानूनी शासन स्थापना गर्न महत्वपूर्ण भूमिका निभाएको बताउनुभयो। संसदको सदस्य, प्रतिनिधि सभाको सदस्य, राष्ट्रिय सभाको सदस्य वा संविधान सभाको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो यो सबै भूमिकाका पछाडि उहाँको कानून पृष्ठभूमि निर्णायक थियो। हामी त्यही रूपमा उहाँलाई चिन्दछौँ। नेङबाङको निधनमा राजनीतिक नेता बाहेक पेशाकर्मी, उद्योग व्यवसायी, कलाकार, खेलाड़ी, नागरिक समाज लगायतका विभिन्न संघ संस्थाले दुःख व्यक्त गरेका छन्। संविधान निर्माणमा अगुवाई गरेका नेङबाङ खासै विवादमा नआए पनि धर्मनिरपेक्षताको घोषणाको सन्दर्भमा भने केही कोणबाट उनको आलोचना हुने गरेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। यसैबीच उपाध्यक्ष नेङमाङको निधनमा शोक व्यक्त गर्दै एमाले पार्टी र जनसंगठनका सबै कार्यक्रम स्थगित गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालयको आकस्मिक बैठकले पार्टीका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेङमाङको निधनको शोकमा पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम 3 दिन स्थगित गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै कार्यवाहक महासचिव प्रदीप ग्याउलीले भन्नुभयो, उहाँको सम्मानमा 3 दिनसम्म देशका सबै पार्टी कार्यालयहरूमा पार्टी झण्डा आधा झुकाइनेछ। पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालयहरू र इलाम जिल्ला कार्यालयहरू र इलामको हकमा चाहिँ उहाँको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राखिनेछ। पार्टी र पार्टी सम्बद्ध सबै जनसंगठनका औपचारिक कार्यक्रमहरूलाई हामीले 3 दिनसम्म स्थगित गरेका छौं र आउने असोज 2 गते उहाँको सम्मानमा पार्टी केन्द्रीय कार्यालयको आयोजनामा विशेष श्रद्धाञ्जली सभा आयोजना गर्ने समेत निर्णय भएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। एमाले नेपाली राजनीतिमा नेङमाङको अभाव लामो समयसम्म खड्किने निष्कर्ष निकालेको छ। हरेक आयाममा नेङमाङले खरो भूमिका निर्वाह गरेको ग्याउलीले बताउनुभयो। 2 पटकसम्म संविधान सभाको अध्यक्षताको जुन एउटा दुर्लभ अवसर उहाँले पाउनुभयो र त्यो अवसरलाई जसरी कुशलतापूर्वक उहाँले निर्वाह गर्नुभयो सर्वाधिक महत्वपूर्ण योगदानको रूपमा हामीले त्यो कुरालाई मूल्याङ्कन गरेका छौं। त्यस्तै सभामुखको रूपमा, पार्टी उपाध्यक्षको रूपमा, संसदीय दलका उपनेताको रूपमा, असाध्यै कुशल सांसदको रूपमा, चाहे राष्ट्रिय सभामा रहँदा होस् चाहे प्रतिनिधि सभामा, सार्वजनिक लेखा समितिको सभापतिको रूपमा हरेक आयाममा हरेक भूमिकामा उहाँले आफूलाई अत्यन्त खरो साबित गर्नुभएको छ। मृदुभाषी, सरल र जस्तो सुकै तनावको बीचमा पनि सबै पक्षहरूलाई समन्वयमा ल्याएर एउटा सहमतिको निकास निकाल्न सक्ने ती व्यक्तित्वको अभाव नेपालको क्रान्तिक आन्दोलनमा लामो समयसम्म हुनेछ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। श्रम बजारमा वार्षिक भित्रिने श्रम शक्तिको संख्या बढेको अनुमान सरकारको छ। तर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार प्रत्येक वर्ष श्रम बजारमा 5 लाख जना भित्रिने गरेका छन्।
तर उनीहरूको श्रम र सिपको उपयोग मुलुकभित्र भन्दा बाहिर बढ़ी हुने गरेको छ। गत आर्थिक वर्षको श्रम स्वीकृतिको तथ्याङ्क हेर्दा एकै वर्ष नयाँ श्रम स्वीकृति लिनेको संख्या नै करिब 8 लाख छ। नेपालबाट वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्याले नयाँ रेकर्ड नै बनाएपछि आन्तरिक बजारमा नेपाली श्रम उपयोग हुन नसकेको भयावह तस्बिर सार्वजनिक भएको छ। प्रतिनिधि सभाको गत बिहीबारको बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले हाललाई वैदेशिक रोजगार बाध्यात्मक अवस्था भएको बताएका थिए। यो वैदेशिक रोजगार यो बाध्यात्मक अवस्था हो, यसको अर्को कुनै विकल्प तत्कालै छैन। यो एकदमै के छ भन्नु चाहिँ पीडादायक अवस्था हो। तर अहिलेको अवस्थामा मुलुकको अर्थतन्त्र र मुलुकको आर्थिक स्थिति, आर्थिक जुन गतिविधि छ त्यसले गर्दा फेरि तत्कालै चाहिँ के भने कुनै चमत्कार हुने अवस्था पनि छैन, कुनै रोजगार सृजना हुने स्थिति छैन। तर यसलाई सुरक्षित हिसाबले पुर्याउने, मर्यादित हिसाबले पुर्याउने र पछि ती गएका वैदेशिक रोजगारमा गएका युवाहरू र वैदेशिक रोजगारका श्रमिकहरूलाई फेरि आफ्नो मुलुकमा फर्काएर कसरी ल्याउने, उनीहरूलाई कसरी यहाँ चाहिँ पुनर्स्थापना गर्ने, यो सबै पक्षमा चाहिँ के छ भन्दा चाहिँ दृष्टिकोणमा राखेर माइग्रेसन नीतिको बारेमा चाहिँ हामी यसमा गृह कार्य गरिरहेका छौँ। सरकार आफैले मुलुकमा तत्कालका लागि वैदेशिक रोजगारको विकल्प नभएको बताएपछि रोजगारीको खोजीमा युवा विदेशिन बाध्य छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको भदौ 25 गतेसम्ममा 94,000 भन्दा बढ़ीले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 2079-80 मा 7,71,327, 2078-79 मा 6,31,210 र 2077-78 मा 1,66,698 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क छ। विभागले आर्थिक वर्ष 2050-51 यता वैदेशिक रोजगारीमा जानेको तथ्याङ्क अद्यावधि गर्दै आएकोमा गत आर्थिक वर्षमा श्रम स्वीकृति लिनेको संख्या हालसम्मकै उच्च देखिएको हो। वैदेशिक रोजगारीमा जाने नेपाली बढेसँगै नेपालमा रोजगारीका अवसरको दीर्घकालीन अभावलाई उजागर गरेको छ। वैदेशिक रोजगार विभागका निर्देशक कविराज उप्रेती भन्छन्, वैदेशिक रोजगारी भनेको चाहिँ मुख्य गरी चाहिँ पुलिङ भन्दा पनि पुशिङ फ्याक्टरै हो, आन्तरिक रोजगारी नै नहुनु हो। हामीले बुझ्दाखेरि चाहिँ उदाहरण के भने वैदेशिक रोजगारीमा पनि मान्छेले विशेष गरी खाडी मुलुकहरूमा 50,000 समथिङ कमाइराखेका छ कि उनीहरू के भन्छन् भने हामीसँग पनि 30,000-25,000 मात्रै नेपालमा हुने भने हामी विदेश जाँदैनौँ भन्छ होइन। त्यसले गर्दाखेरि आन्तरिक रोजगारीकै समस्या हो एउटा। अब अर्को चाहिँ कस्तो हो भने यहाँ पनि रोजगारी गरिराखेको मान्छे विदेशमा अलिक राम्रो तलबमा चाहिँ नै टिपीयुक्त काममा उसले अवसर पाएर अप्लाई गर्यो भने हामीले आकर्षण मान्ने हो। त्यस्तो संख्या निकै कम छ। हामी कहाँ सिट नभएका मान्छेहरू झन्डै 98% मान्छे खाडी मुलुक मलेसिया गइरहेका छन्। त्यसले गर्दा यो आकर्षण भन्दा बाध्यतै हो भनेर हामीले बुझेका कारण थियो। वैदेशिक रोजगारीका लागि नेपालीहरू सबैभन्दा धेरै मलेसिया तथा खाडी मुलुक जाने गरेको पाइएको छ। आर्थिक वर्ष 2079-80 मा 2,31,000 को संख्यामा नेपाली कामदार मलेसिया, कतारमा 1,10,000, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स UAE मा 92,000 जना नेपाली वैदेशिक रोजगारीका लागि गएको विभागको तथ्याङ्क छ। पछिल्लो समय युरोप जानेको संख्या पनि बढ्दो छ। गन्तव्य मुलुकमा नीतिगत परिवर्तन, राम्रो सेवा सुविधा लगायत आकर्षणका कारण वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या चुलिएको जानकारहरू बताउँछन्। अन्तर्राष्ट्रिय श्रम विषयका अनुसन्धानकर्ता तथा विज्ञ डाक्टर जीवन बानिया भन्छन्, कतिपय अवस्थामा गन्तव्य देशमा भएका परिवर्तनहरू नीतिगत परिवर्तनले गर्दा पनि त्यसमा चाहिँ भूमिका खेलेको छ। जस्तै तपाईँ आफै नेपाल सरकारको हेऱ्यो भने मलेसिया चाहिँ हामी लेटली खोल्यो होइन। पहिला चाहिँ जाने गरेका थिएन 18 देखि यता, तर अहिले गत वर्षदेखि चाहिँ त्यो जाने भएको हुनाले त्यो संख्या त्यहाँ थपियो। अर्को चाहिँ कतिपय युरोपियन देशहरूमा, इस्ट युरोपियन देशहरूमा प्लस सिजनल भिजामा पनि नेपालीहरू वैदेशिक रोजगारमा गएको कारणले गर्दाखेरि त्यो संख्या चाहिँ उल्लेख्य नै देखिन्छ। प्रत्येक महिना कम्तीमा 60,000 भन्दा बढी युवाले देश छाड्ने गरेका छन्। नेपाली युवाको बढ्दो विदेश पलायन रोक्नको लागि सरकारले नै आन्तरिक रूपमा रोजगारी सृजना गर्नुको विकल्प नभएको अन्तर्राष्ट्रिय श्रम विषयका अनुसन्धानकर्ता डाक्टर बानिया भन्छन्, यो एउटा एकदम पेचिलो विषय हो नेपाल सरकारको लागि र अब वैदेशिक रोजगार आफैमा चाहिँ दीर्घकालीन रूपमा जुन प्रकारको मानव संसाधन गइरहेछ यो पनि फेरि दीर्घकालीन समस्याको समाधान त होइन होइन। त्यसकारणले गर्दाखेरि अहिले केही वर्षसम्ममा चाहिँ यो वैदेशिक रोजगारी चाहिँ विकल्प होइन, त्यसो देखिँदैन। संसारको अरू एभिडेन्सहरूले पनि के भन्छ भने हाम्रो नेपालै जस्तो देशहरूमा त टोटली चाहिँ रेमिटेन्सबाट इन्डिपेन्डेन्ट हुनलाई चाहिँ कम्तीमा 15 वर्ष 20 वर्ष लाग्छ भन्ने छ अहिलेको अनुपातमा पनि होइन। त्यसरी हेर्दाखेरि चाहिँ हामीले आन्तरिक रूपमा नै हाम्रो रोजगारीका अवसरहरू सिर्जना गर्ने, ती रोजगारी पनि मर्यादित प्रकारको रोजगारी हुने एउटा। अर्को अवस्था चाहिँ अब
के कारणले जान्छ त नेपालीहरू वैदेशिक रोजगारमा भन्ने कुरालाई चाहिँ राम्रोसँग बुझेर ती कारणहरूको निरूपण गर्नेतिर चाहिँ लाग्नुपर्ने हुन्छ। नेपालमा वार्षिक आउने नयाँ श्रम शक्तिको संख्या बढ्नु आफैमा सकारात्मक तथ्याङ्क हुनुपर्ने हो, तर पर्याप्त रोजगारी नहुँदा ती सबै शक्ति विदेशमा उपयोग हुनु परेको छ। वैदेशिक रोजगारी बेरोजगारीको दीर्घकालीन समाधान होइन। विदेशमा सिकेको सिप र दक्षतालाई नेपालमै सदुपयोग गर्न सके बेरोजगारीको दुष्चक्रबाट मुलुकलाई माथि उकास्न मद्दत पुग्ने थियो। यसका लागि तत्काल र दीर्घकालसम्म रोजगार सृजना गर्नुको विकल्प छैन। बेरोजगारीको अन्त्य भनेकै रोजगारी हो। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले सहकारी संचालकको सम्पत्ति जफत गरी सो सम्पत्ति बेचेर भए पनि सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्न सरकारलाई सुझाव दिएको छ। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो सो सुझाव सहितको प्रतिवेदन बुझाएको हो। संस्थाको स्थिर सम्पत्ति, अन्यन्त्र भएका लगानी र संचालकको सम्पत्ति समेत बेचेर पनि बचतकर्तालाई चैत भित्र रकम फिर्ता गर्नुपर्ने कार्यदलको सुझाव छ। कार्यदलले नियामक निकाय, सहकारी संस्था, बचतकर्ता, सहकारी अभियन्ता लगायतसँग छलफल गरेर प्रतिवेदन तयार गरेको हो। गत वैशाख 26 गते मन्त्री परिषदले योजना आयोगको सहकारी हेर्ने सदस्य जयकान्त राउतको संयोजकत्वमा सहकारीका समस्या पहिचान तथा समाधानको खोजी अध्ययन कार्यदल गठन गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। लिबियामा आँधी तथा बाढ़ीका कारण 2000 भन्दा बढ़ीको मृत्यु भएको छ। भारी वर्षा र बाढ़ीले लिबियाको डेर्ना शहरमा मात्रै 1000 भन्दा बढ़ी मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। त्यस्तै करिब 10,000 मानिस बेपत्ता भएको आशंका गरिएको छ। सरकारले पूर्वी क्षेत्रलाई प्रकोप क्षेत्र घोषणा गरेको छ भने उद्धारका लागि सहायता पठाएको छ। लिबियाका उद्धारकर्ताले बाढ़ीका कारण अधिक क्षति भएको र त्यसले मृत्यु हुनेको संख्या बढ़न सक्ने अनुमान गरेका छन्। बाढ़ीका कारण करिब 20,000 मानिस विस्थापित भएका छन्। अब खेल प्रसंग। एशिया कप क्रिकेटको सुपर 4 अन्तर्गतको अहिले जारी खेलमा इन्डियाले श्रीलंका सामु 214 रनको विजय लक्ष्य पेश गरेको छ। श्रीलंकाको कोलम्बोमा जारी खेलमा इन्डियाले टस जितेर ब्याटिङ गर्दै 49 ओभर 1 बलमा अल आउट हुँदै 213 रन बनाएको हो। अहिले श्रीलंका जवाफी ब्याटिङमा छ। ताजा अवस्थामा श्रीलंका 19.1 ओभर खेल्दै 4 विकेटको क्षतिमा 73 रन बनाएर खेलिरहेको छ। र अन्त्यमा नेपाली क्रिकेट टोलीले 19औं एसियाली खेलकुदमा समूह चरणमा मंगोलिया र मालदिवसँग खेल्ने भएको छ। यसअघि नेपालले जापान र कम्बोडियासँग खेल्ने तालिका भए पनि समूह परिवर्तन भएपछि नेपालको प्रतिस्पर्धा फेरिएका हुन्। नेपालले यसअघि समूह बीमा भए पनि समूह परिवर्तन भएपछि नेपालले समूह एमा मंगोलिया र मालदिवसलाई प्रतिस्पर्धा गर्ने मौका पाएको हो। समूह एमा रहेको अफगानिस्तानले पनि एसियाडमा नखेल्ने भएको छ। समूह बीमा जापान, कम्बोडिया र हङकङ छन्। समूह सीमा सिंगापुर, थाइल्याण्ड र मलेसिया रहेका छन्। एसियाडमा T20 प्रतिस्पर्धा हुनेछ। नेपालले रोहित पौडेलको कप्तानीमा एसियाड खेल्ने टोली घोषणा गरिसकेको छ। हस्तै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।